यो राम्रो छ हजुर, यो राम्रो कि त्यो राम्रो है? आइफोन सरी भेट्छ यसो हेरेर नि। 20,000 थप्या। 20,000 मैले कोठा भाडा तिर अस्ति होइन, 15,000 रेन्टमा गएर कोठा भाडा पैसा दिनु 20-30,000 चाहिँ भोलि यो महिना एमपी हेर्ने भने क्या छोडी मैले हजुर एमपी दिने भने कि अहिले अहिले हतार नगर्नु मलाई, एउटा यस्तो फ्रेस एमटी छ होइन 100 है। Thank you.
हुन्छ नि यता हाम्रो भन्दा चाहिँ के अलिकति म्याप भन्दा नि बरु फोन गरेरै सोध्नु पर्ला जस्तो छ, अलिकति साइड लाउँदा हुन्छ।